नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले सहमतिको सरकार निर्माण गर्नको लागि भनेर आह्वान गरिसकेपछि अब प्रमुख राजनीतिक दलहरूले भित्रैदेखि यस बारेमा बहस प्रारम्भ गर्नुपर्नेछ। उनीहरूले सहमतिको सरकारको लागि प्रयत्न गर्नुपर्नेछ र त्यसको लागि केवल ओठबाट मात्र होइन, भित्रैदेखि मनैदेखिको कोसिस पनि गर्नुपर्नेछ। सहमतिको सरकारको लागि भित्रैदेखि उनीहरूले कोसिस गर्नुपर्नेछ, तर प्रमुख दलहरूको चालामाला हेर्दाखेरि उनीहरूले लगभग कसम नै खाएका छन् कि अब हामी सहमतिको सरकार बनाउँदैनौँ भनेर। संविधानमा सहमतिको सरकारको पनि धारा लेख्ने, सहमतिको सरकार पनि चाहिन्छ भनेर भन्ने, तर काम र क्रियाकलाप चाहिँ बहुमतको गर्ने, अहिलेको राजनीतिक घटनाक्रम त्यस्तो खालको रहेको छ। राजनीतिक दलका नेताहरूको व्यवहार र बोली दुवै त्यस्तो खालको रहेछ। त्यसैले सहमतिको लागि दिएको एक हप्ताको अवधि पनि यसै हास्यास्पद जस्तो लाग्न थालेको छ। सम्माननीय राष्ट्रपतिले दिनुभएको यो समयको सदुपयोग हुनुपर्ने थियो, यसबारेमा बहसहरू हुनुपर्ने थियो, छलफलहरू हुनुपर्ने थियो, बैठकहरू हुनुपर्ने थियो, तर उनीहरू छलफल सहमतिको सरकारको लागि भन्दा बहुमतको सरकारको लागि केन्द्रित गरिरहेका छन्। अहिलेको राजनीतिक ध्रुवीकरणले पनि सहमतिको होइन बहुमतकै सरकार बन्दैछ भन्ने नै सङ्केत दिइरहेको छ। त्यसो हो भनेदेखि सहमतिको सरकारको लागि गरिएको यो आह्वानको के अर्थ रहन्छ? अब के त्यसो भएदेखि सहमतिको सरकारको कुनै औचित्य नै छैन, आवश्यकता नै छैन, के हो त अवस्था? आज मूलत यस बिचमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी नेकपा माओवादी केन्द्रका एकजना नेताको भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ, जो भन्दैछन् सहमतिको सरकारको गुन्जास अझै पनि छ भनेर। पहिलो हाम्रो त्यस्तो धारणा नै होइन एमाले बाहिर बस्ने। हाम्रो त जुन प्रकृतिका समस्या छन् आज नेपालमा, त्यो प्रकृतिका समस्यालाई सम्बोधन गर्नको लागि प्रमुख शक्तिहरू सामेल भएको एउटा त्यस्तो राष्ट्रिय सरकारको माग हो, जसले हामी शान्ति प्रक्रियाको मुद्दालाई पनि सकारात्मक ढङ्गले सम्बोधन गरोस्, संविधान यसको कार्यान्वयनको कोणबाट सङ्घीयता सम्बन्धी विषयहरू छन्, अब आदिवासी जनजाति थारू मधेसी समुदायका मुद्दाहरू पनि छन्, तिनीहरूलाई हामी आफ्नो बोलीचालीको भाषामा हामी हाम्रो आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्ने गरी संविधान संशोधनका विषयवस्तुहरू पनि छन्। यिनीहरूलाई सम्पन्न गर्नको लागि प्रमुख शक्तिसहित आन्दोलनकारी अहिले पनि असन्तुष्टिमा रहेकाहरूलाई पनि सामेल गर्दै सहमति गर्दै लैजानुपर्ने आवश्यकता छ, किनभने तपाईँले 74 माघ 7 धेरै काम सिद्ध्याउनुपर्ने हुन्छ। त्यसैले त्यो काम सम्पन्न गर्नको लागि एउटालाई बाहिर राख्ने र अर्कोलाई भित्र राखेर त हल हुँदैन। अब स्वाभाविक ढङ्गले हाम्रो अध्यक्षको तर्फबाट अविश्वास प्रस्ताव अगाडि लैजाँदाखेरि पनि त्यसको अन्तिम बुदामा वास्तवमा एउटा चाहिँ त्यस्तो राष्ट्रिय सहमतिको सरकार नै जरुरी छ भन्ने कुरा त त्यसमा राख्नु पनि भएको छ र अस्ति हाउसमा पनि यो कुरा राखिसक्नु भएको छ। त्यसकारणले हामी त्यो पक्षमा छौँ र अब अहिले हिजोबाट सम्माननीय राष्ट्रपतिज्यूबाट एक हप्ताको समय जो निश्चित गरिएको छ, त्यो कोणबाट हामीसँग यो समय छ, यसमा विभिन्न कोणबाट छलफल संवाद गरेर एउटा ठाउँमा पुग्नुपर्छ। त्यो सुरुवात भएको छ त, अब खास गरी एमालेसँग काङ्ग्रेससँग त यहाँहरूको एकदम सहमति नै भइसकेको छ। होइन, अब प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि हाम्रो अध्यक्ष बधाई दिन जानुभएको थियो र हामी मिलेरै काम गर्ने हो भन्ने कुरा उहाँहरूको दुईजनाको बिचमा
त्यही बेला पनि मैले कुरा सुनेको थिएँ। अब नेतृत्व गर्ने कोणबाट हेर्दाखेरि अब विभिन्न छलफलहरू त गर्नै पर्ने हुन्छ, चलि पनि राखेका छन्, कतिपय बाहिर आउँछन् कतिपय आउँदैनन्, अहिलेको स्थिति त्यस्तो हो। अब अलिकति नेपाली काङ्ग्रेसको दृष्टिकोणगत समस्याहरू छन्, हाउसमा पनि तपाईँले सुनिसक्नुभयो, मुद्दाहरूमा राष्ट्रिय सहमति गरौँ त सरकार चाहिँ अब प्रतिपक्षी चाहिन्छ भन्नु चाहिँ प्रतिपक्षीको अभाव छैन। 74 मार्कसम्म संविधान कार्यान्वयन मुख्य कुरा हो, त्यसलाई काङ्ग्रेसले आफ्नो यो एउटा परम्परागत दृष्टिकोणबाट अलिक भिन्न ढङ्गले आउन जरुरी छ र नेपालको मुद्दालाई कसरी सम्बोधन गर्ने भनेर मेहनत। अहिले त भर्खर नयाँ परिस्थिति आएको छ, हामी हिजोसँगै मिलेर काम गरेका थियौँ, केही सहमतिका कुरा लागू नभएको कारणले अब त प्रधानमन्त्री केपी शर्मा ओलीले अलिक फरक ढङ्गले हार्दिकतापूर्ण ढङ्गले प्रक्रियालाई अगाडि बढाउनु भएको भए पनि भिन्नताको स्थिति रहन्थ्यो। कयौँ विषयहरू छन् उहाँको स्वभाव उहाँका चाहिँ कार्यशैलीहरूको कारणले पनि आएका छन्। तपाईँ अब एमालेका धेरै नेताहरूले हाउसमा बोल्दाखेरि पनि अहिलेको राष्ट्रिय सहमतिको आवश्यकता छ भन्नुभएको छ। फेरि यो मधेसको मुद्दामा चाहिँ लाई समाधान गर्न सबै दल चाहन्छ मेरो बुझाइमा। हिजो सरकारमा हुँदाखेरि पनि चाहिँ एमालेको तर्फबाट पनि हामी संविधान संशोधन गर्न पनि तयार छौँ भनेर हामी क्याबिनेट पनि भएको बेला पनि भनिराखेको हो। त्यस्तो लचकता कम प्रदर्शित भयो या कतिपय पहलहरू भएनन् भन्ने एउटा पाटो भयो। त्यस कारणले यो कुनै सरकारमा जाने मात्रै पार्टीहरूको मुद्दा होइन, यो नेपालको आजको मुद्दा हो। तपाईँले संविधान कार्यान्वयन गर्न सक्नु भएन भनेदेखि अर्को दिशामा जान्छ देश। त्यस कारणले त्यो बेलामा चाहिँ अहिले हाम्रो सरकार चाहिँ ढल्यो, अर्को सरकार बन्यो, यसलाई हामी चाहिँ अर्को ढङ्गले चाहिँ असफल बनाउँछौँ भन्ने ढङ्गले सोच्ने, यो प्रतिशोधात्मक ढङ्गले सोच्ने बेला छैन। देशलाई अगाडि राखेर सोच्नुपर्छ, उहाँहरूको पनि जिम्मेवारीभित्र। हामी अब नयाँ सरकारको नेतृत्व गर्ने पार्टीको कोणबाट त्यसको चाहिँ नेतृत्व गर्दा प्रधानमन्त्रीको दायित्व निर्वाह गर्ने नेताको हैसियत त कमरेड प्रचण्डले त्यो निश्चितै गर्नुहुन्छ। सहमतिको सरकारको गुन्जाइस, आवश्यकता, औचित्य सबै छ भनेर अझै पनि नेकपा माओवादी केन्द्रका नेताहरू बताइरहेका छन्। उनीहरू यो कुरा केवल आम जनताले सुनुन् र तिनले तिखो टिप्पणी नगरून् भन्नको लागि मात्रै भनिरहेका छन् कि वास्तवमै सहमतिको सरकार निर्माण गर्नको लागि प्रयत्न पनि गर्दैछन्। अब यो प्रश्न ज्वलन्त रूपमा उठेको छ, यदि बहुमतकै सरकार निर्माण गर्ने हो भनेदेखि यो हप्ता दिनको अवधि के का लागि? सहमतिको सरकार निर्माण गर्ने भनेर जुन अवधि छुट्याएको छ र त्यसबीचमा सहमतिको सरकार निर्माण गर्नको लागि प्रयत्न गरिँदैन, गरेर पनि सफल हुँदैन भनेदेखि यो एक हप्तालाई निरर्थक भन्ने त अब यो प्रश्न पनि उब्जिएको छ। प्रश्न उब्जिसकेको हुनाले राजनीतिक दलहरूले यसको पनि निरूपण गर्नुपर्नेछ, कम्तीमा जवाफ दिएर भए पनि निरूपण गर्नुपर्नेछ। सहमतिको सरकारको लागि अहिले यदि वातावरण बन्दै छैन भने के का कारण बन्दै छैन त? अब यो प्रश्नमा पनि एकछिन खोजिदिनुपर्नेछ। अहिले नेपाली कङ्ग्रेस भन्दैछ कि संसदीय परिपाटीमा एउटा बलियो प्रतिपक्ष चाहिन्छ भनेर, बलियो प्रतिपक्ष चाहिन्छ भनेर नै ऊ पहिला प्रतिपक्षमा बस्यो र अब नेकपा एमाले प्रतिपक्षमा बसोस् भन्ने उसको चाहना रहेको छ। ऊ मुखले यो कुरा बोलिरहेको छैन तर व्यवहार उसको यही खालको रहिरहेको छ। यदि यही हो भनेदेखि संविधानमा सहमतीय सरकारको लागि चाहिँ किन प्रावधान राखेको त? यो प्रश्न पनि उब्जिएको छ। र अब के त नेपाली कङ्ग्रेस सहमतिको सरकारको लागि तयार नै छैन, उसले यसको आवश्यकता नै महसुस गरेको छैन त? त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दै राष्ट्रको अगाडि दुई तिनवटा ठुला चुनौतीहरू छन्। मधेसको समस्या समाधान गर्दै संविधान कार्यान्वयनमा लाने पहिलो र प्रमुख चुनौती हो हाम्रो, किनभने हामीले धेरै मेहनत गरेर धेरै अड्कलका बावजुद पनि संविधान जारी भयो
हाम्रो आदरणीय नेता सुशील कोइरालाले संयोजन गर्नुभयो, कङ्ग्रेसले सबै पार्टीलाई संयोजन गरेरै वास्तवमा संविधान जारी हुन सकेको स्थिति हो। त्यसैले त्यसको कारणमा पनि काङ्ग्रेसको नेतृत्व, काङ्ग्रेसले चाहिँ सबैलाई संयोजन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यसैले एउटा त राजनीतिक रूपमा संविधानलाई कार्यान्वयनका लागि सबैलाई सहमत लिनुहुने विषय हो। अब दोस्रो विषय भनेको के भन्दाखेरि, भूकम्प पीडित नेपाली जनताले साह्रै 15 महिना भयो, साह्रै दुःख पाएका छन्, तिनलाई तत्काल राहत स्वरूप कमसेकम 2 लाख हामीले माग गरेका थियौँ। अब मलाई लाग्छ नयाँ सरकारले 2 लाखै गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत विचार हो, तर 1.5 लाख त सरकारले पनि घोषणा गरिसकेको कुरा हो। त्यसले दोस्रो कुरा के भन्दाखेरि, भूकम्प पीडित जनतालाई तत्काल राहत उपलब्ध गर्ने, हाम्रो निश्चित समय राख्ने, र त्यसको लागि मलाई के लाग्छ भन्दाखेरि, सबै राजनीतिक दलका प्रतिनिधि वडा वडामा जाने, त्यसपछि वडा अथवा चाहिँ नगरपालिका अथवा गाविसका प्रतिनिधि हुन्छन्, वडा सचिव हुन्छन्, वडा सचिवलाई राख्ने, त्यस्तै सिडिओ कार्यालय अथवा चाहिँ सरकारको तर्फबाट प्रतिनिधि राख्ने, प्रहरी राख्ने, त्यसरी चाहिँ एउटा चाहिँ हामीले चाहिँ संयन्त्र बनाएर तत्काल रूपमा चाहिँ पैसा दिन जाने, र त्यसमा कहीँ अप्ठ्यारो भोलि पऱ्यो भने, कहीँ त्यस्तो नक्कली त्यस्तो भेटियो भने त्यसलाई कार्यवाही लाने भने, एउटा चाहिँ हामी प्रावधान राख्यौँ भने, हामीले एउटा संयन्त्र बनाउन सक्यौँ भने, त्यो चाहिँ र पोलिटिकल पार्टी सबैलाई लिएर, सबै राजनीतिक दलका सहभागिता, त्यहाँ जो स्थानीय रूपमा जो जो सक्रिय छन् राजनीतिक रूपमा, सबैलाई राखेर हामीले गरिदिने हो भने मलाई लाग्छ भूकम्पको। त्यसैले यो दुइटै कुराको लागि, र त्यसपछि अब अरू विकासका कुराहरू छन्, अरू अरू जनताका अभाव, जनताले भोग्नु परेका विषयहरू छन्, तिनका लागि पनि हामी वास्तवमा पोलिटिकल सहमतिबाटै, राजनीतिक सहमतिबाटै जानुपर्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेस छ। तर अब सरकारको कुरामा चाहिँ हाम्रो चाहिँ स्पष्ट हिजो के रह्यो भन्दाखेरि, कि एउटा चाहिँ सरकारलाई सचेत बनाउँदै जाने एउटा कन्सेप्ट के भन्दाखेरि, सरकारमै बसेरै मात्रै सहमतिको कुरा हुँदैन। अब हिजोको एउटा परिस्थिति थियो, यद्यपि म व्यक्तिगत रूपमा के विचार राख्छु भन्नुभन्दा पनि, किनभने हिजो पनि संविधान कानुन नभएसम्मको लागि मेरो त व्यक्तिगत विचार पनि के थियो, सुशील कोइरालाको सरकारलाई 1 हप्ताभित्रै चाहिँ राजीनामा गराउनुपर्ने कारण के थियो, मैले त्यो बुझाएँ। 20 दिनभित्रै सभामुख जानुपर्ने, 1 महिनाभित्र राष्ट्रपति जानुपर्ने, 6 महिना त्यही सरकारको कन्टिन्युटी गरेर 6 महिनापछि अर्कोलाई सरकार हस्तान्तरण गर्ने नयाँ फर्मुला निकाल्न सक्थ्यौँ होला हामी, के त्यो अब हामीले गुमायो, अब त्यो त्यस्तो। तर अहिले चाहिँ के छ भने, सरकारै बसेरै मात्रै सहमति हुन्छ भने कन्सेप्ट चाहिँ गर्नुपर्छ, एकले अर्कोलाई सहयोग गर्ने, एकले अर्कोलाई कहाँनिर स्पेस दिने, त्यो स्पेस दिँदै जानुपर्छ। तर सरकारमै मात्र सहमतिको कुरा हो भन्नुभन्दा पनि राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय राजनीतिमा सहमति हुनुपर्छ भनेको, नेपाली काङ्ग्रेस दोस्रो ठुलो दल एमालेलाई बाहिर राखेर भए पनि संविधान कार्यान्वयनमा सहयोग माग्ने। अब हेर्नुहोस्, अहिलेको परिस्थितिमा त्यही देखिन्छ होइन, अहिले काङ्ग्रेसले अथवा एमाले जुन किसिमको धारणा राख्यो, एमाले पनि त असहिष्णु नै भयो नि काङ्ग्रेसप्रतिको, यो ओली सरकारको तपाईँले नमिना कुरा गर्ने हो भने दीप कुमार उपाध्यायजीलाई हटाउनुको भन्दै, फेरि म हटाएको नहटाएको सरकारको कुरा होला, तर के भने उहाँप्रति जुन किसिमको एकदम उप प्रधानमन्त्रीजीले नै लान्छा लगाउने जुन कुराहरू भयो त्यसले राम्रो चाहिँ गरेन, त्यो त काङ्ग्रेसले पनि त ऊ गर्छ नि। त्यस्तै भूकम्प प्राधिकरणमै पनि एउटा जुन किसिमको चाहिँ राजनीतिकरण देखियो त्यसले पनि राम्रो वातावरणमा होइन, अहिले आउने सरकारले पनि राजनीतिकरण गर्दैन। कुनै कुनै कुरा राजनीतिभन्दा माथि हुन्छ र त्यो मानवतासँग जोडिएको हुन्छ भन्ने कुरा प्रमाणित गर्न सक्नुपर्छ। अब आउने सरकारलाई पनि जो चुनौती छ त्यो चुनौती सामना गर्न सक्नुपर्छ, र मैले भनिहालेँ कि त्यसैले के भन्दाखेरि अहिलेको परिस्थिति हेर्दाखेरि म के देख्छु भन्दाखेरि कि अहिले चाहिँ एमाले अपोजिसनमा बस्ने परिस्थिति जस्तो लाग्छ, यद्यपि एमाले बसेको सरकार आन्दोलनपछि निरन्तर रूपमा सरकारमै छ, 12 वर्षपछि पहिलोपटकलाई अप्ठ्यारो पनि भयो होला विपक्षमा बसिहाल्नको लागि उसमा, तर पनि मलाई के लाग्छ भन्दाखेरि कि अहिले केही समयका लागि कमसेकम, त्यसपछि फेरि एमाले सरकारमा जोइन गर्छु भन्ने कुराहरू आयो भने फेरि काङ्ग्रेसले त्यसलाई रिथिङ होला, तर अहिलेको लागि चाहिँ मलाई लाग्छ कि यो सरकार चाहिँ काङ्ग्रेस माओवादी लगायत मधेसवादीहरू पनि अब आफ्नो इच्छा व्यक्त गर्नुभएको छ, र केही कुराहरू सहमति भयो भन्ने कुरा छ, अरू राजनीतिक दलहरू छन्, सबै राजनीतिक दलहरू अरू दलहरू मिलेर सरकार बन्छ भन्ने मलाई लाग्छ। सहमतिको सरकार के का लागि आवश्यक छ, यो एउटा प्रश्न खडा भएको छ। सहमतिको सरकारको परिकल्पना यसकारण गरिएको थियो कि नेपाल राजनीतिक सङ्क्रमणबाट पार हुने दिशातर्फ अग्रसर छ, तर पार भइसकेको छैन। त्यसैले सहमतिको सरकार चाहिन्छ के कारणले भने, कि सबै दल मिलेर एउटा साझा फोरम तयार गर्न सकियो भनेदेखि राष्ट्रिय चुनौतीहरूको सामना गर्न सकिन्छ भनेर दलहरूले यो कुरा भनेका थिए। तर संसदमा बोल्दाखेरि नै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नै प्रश्नसँग भनिदिए, अहिले राष्ट्रिय सहमति भनेको कुनै विषयमा हुन सक्छ,
एजेन्डामा हुन सक्छ सरकारमा हुन सक्दैन भनेर यदि सहमतिकै सरकारको कुरा गरिन्छ राष्ट्रिय सहमतिकै सरकार चाहिन्छ भन्ने हो भनेदेखि यो त मिलेर बाँडी चुडी खाउँ भनेको जस्तो हो उनले प्रष्टैसँग मुखै खोलेर बताइदिए त्यसपछि यी कुराहरू अब बिस्तारै धुमिल हुँदै गइरहेका छन् अर्थात् राष्ट्रिय सहमतिको सरकारको कुरा एउटा मिठो बाँसुरीको धुन जस्तो हुन पुगेको छ बज्न सबैले मिठो मानेर आनन्द लिने तर यसलाई कसैले पनि स्वीकार नगर्ने कारण पनि नगर्ने अब त्यसो भएदेखि के त राष्ट्रिय सहमतिको सहमतिको कुनै गुन्जास छैन त अनि त्यो आवश्यक छैन त साँच्चीकै हो त अब यो प्रश्न पनि उब्जिएको छ उत्तर हामी यहाँ प्रस्तुत गर्दछौँ एउटा सहमतिको वातावरणमा जाउँ एउटा यो देशलाई निकास दिनको लागि यो राष्ट्रलाई अनिर्णयको बन्दी बनाउनु भएन हामी त्यत्रो मेहनत गरेर संविधान निर्माण गऱ्यौँ त्यो संविधान कार्यान्वयन भएन भने र अहिलेको वर्तमान परिस्थितिमा पनि यो देशभित्र रहेका पिछडिएका वर्गहरू जाति जनजातिहरू मधेसीहरू आफूलाई अहिले पनि अपहेलित मार्जिनलाइज ठानिरहेको छ ती सबै पहाड मधेस तराई मधेस सबैलाई हामीले समेटेर लैजानुपर्छ विगतका आन्दोलनकारीहरू चाहे मधेसी हुन् चाहे थरवटका आन्दोलनकारी हुन् मुसलमान हुन् वा जनजाति हुन् सम्पूर्ण शक्तिहरूलाई समेटेर लैजाने बेला हो अनि मात्रै यो संविधान संविधान सभाले बनाएको संविधानको उपाध्येयता हुन्छ अब कुनै पनि समुदायले वा कुनै पनि वर्गले वा कुनै पनि शक्तिले यो संविधान मेरो होइन ओन गर्न सकेन स्थिति भएन भने त्यो बेलासम्म हामीले यत्रो मेहनत गरेर यत्रो टाइम वेट गरेर दुई दुईचोटि संविधान सभाको चुनाव गरेर पनि संविधान बनायौँ र त्यो संविधान कार्यान्वयन हुन सकेन भने त्यस्तो अवस्थामा हामीलाई यो अझ अपूर्ण हुन्छ त्यसैले मेरो धारणा त के हो भने र हाम्रो पार्टीको पनि धारणा के हो भने कुनै पनि हालतमा अहिले र जुन परिस्थितिमा एमालेको अध्यक्ष कमरेड केपी ओलीले जुन हिसाबमा एउटा उदारता देखाएर राजीनामा गर्नुभयो यो उहाँको लागि एउटा सराहनीय काम हो अनि राम्रो काम गर्नुभयो र यो जुन पिरियड छ त्यसमा अझ उहाँ एउटा उदारताका साथ एउटा पार्टीको चेयरम्यानको हैसियतले उहाँले पनि एउटा सहमतिको वातावरण बनाउनमा सहज रूपमा अगाडि बढ्ने र अगुवाई गरेर एउटा सहज सहमतिको वातावरण बनाउनमा सहयोग गर्नुभयो र यसमा हाम्रो कमरेड प्रचण्ड र शेरबहादुरजीहरू र हामी समेत सबै पक्षहरू मिलेर एउटा सहमतिको वातावरण बनाउन सक्यो भने यो देशको लागि एउटा ठुलो निकास हुन्छ सहमतिको सरकारको लागि प्रमुख दलहरूको एउटा सहमति चाहिन्छ प्रमुख दलहरू मिलेर सरकार निर्माण गर्न सके भनेदेखि त्यसले राष्ट्रिय चुनौतीको सामना गर्न सक्दछ भन्ने एउटा धारणा जबरजस्त रूपमा बनेको छ अर्को धारणा यसलाई चुनौती दिने गरी के बनेको छ भनेदेखि सबै दल सरकारमा बस्ने हो भनेदेखि अब जनताले दिएको मतको के अर्थ त पहिलो दल दोस्रो दल तेस्रो अनि अनेकौँ दल जुन बनिरहेका छन् यसको के अर्थ त अनि जो भनिरहेका छन् कि सहमतिको सरकारको अहिले चाहिँ आवश्यक छैन भनेर उनीहरूको तर्क के छ भने पहिलो दलले सरकार निर्माण गर्ने दोस्रो दल प्रतिपक्षमा बस्ने पहिलो दलले तेस्रो चौथो पाँचौँ दलसँग सहकार्य गरेर सरकार निर्माण गर्ने यो हो संसदीय परिपाटी उनीहरू यसो भनिरहेका छन् र यही कुरा हो भनेदेखि अब त्यसो भए सहमतिको सरकारको चाहिँ कहिले पनि कुरा छलफलहरू हुँदैनन् त यो प्रश्न भने जिउका त्यौँ रहि नै रहेको छ र यदि यो ठाउँ अझै छ भनेदेखि कहाँनिर छ त कति बेला छ त सहमतिको सरकारको आवश्यकता छ भनेदेखि
कुन शर्तमा छ त कुन अर्थमा छ त यो प्रश्न पनि रहि नै रहेको छ तर सहमतिको सरकार अब यस कारणले पनि हुने छैन कि जहाँ नेकपा एमालेका नेताहरू नै भन्न थालेका छन् कि हामी अब यो सरकारमा जाँदैनौँ भनेर यसको पछाडिको कारण चाहिँ के हो त काङ्ग्रेसले कोही दल प्रतिपक्षमा पनि बस्नुपर्छ भनेकै कारणले हो वा यसको पछाडि अन्य कुनै राजनीतिक अभिप्राय पनि छ यो प्रश्नको उत्तर हामी यहाँ प्रस्तुत गर्छौँ प्रतिपक्षमा बसेर हामीले विशेष गरेर संविधानको कार्यान्वयन यसबिचमा यो सरकारले अगाडि बढाएका आर्थिक विकास र समृद्धिका योजनाहरूको कार्यान्वयन र मुलुकमा उठेको राष्ट्रिय स्वाभिमान र राष्ट्रिय जागरणको जुन पक्ष छ त्यसलाई निरन्तर संरक्षण गरिरहन्छौँ त्यसका बारेमा कतैबाट पनि यदि त्यसलाई कमजोर गर्ने त्यसलाई उल्ट्याउने त्यसलाई गलत दिशा दिने प्रयत्न भयो भने हामी त्यसको खबरदारी गर्छौँ सरकार प्रति हाम्रो स्वाभाविक रूपले गुणदोषको आधारमा मूल्याङ्कन हुन्छ हामी निश्चित समय उहाँहरूलाई काम गर्नको निम्ति समय दिन्छौँ यद्यपि हाम्रो मनमा गहिरो शङ्का छ हामीले हिजो प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्ने क्रममा जे आशंकाहरू प्रकट गर्नुभएको छ मुलुकलाई त्यही आशंका गरिएकै दिशातिर धकेल्ने प्रयत्न चाहिँ हुनेछ अवश्य पनि संविधान कार्यान्वयनमा मैले तिनवटा समस्याहरू हुने देखेको छु संविधान कार्यान्वयनको ग्यारेन्टी भनेको आउने 18 महिनाभित्र हामीले 3 तहको निर्वाचन सम्पन्न गरेर यो सङ्क्रमणकालीन अवस्थालाई अन्त्य गर्न सक्छौँ कि सक्दैनौँ निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो मङ्सिरको निर्वाचन त उहाँहरू कुनै पनि हालतमा गर्नुहुन्न नगर्नकै निम्ति यी सबै कुराहरू भएका हुन् मलाई डर छ त्यस पछाडि पनि निर्वाचनलाई विभिन्न बाहनामा दायाँ बायाँ गर्ने प्रयत्नहरू हुन्छ त्यसो भएर एउटा संविधान कार्यान्वयनमा हामीलाई लागेको गहिरो आशंका यो निर्वाचनको सन्दर्भमा छ दोस्रो मधेस केन्द्रित दलहरूका केही असन्तुष्टिहरू छन् यद्यपि त्यो अब कुनै संवैधानिक राजनीतिक मुद्दा बाँकी रह्यो भन्ने मलाई लाग्दैन किनभने उहाँहरू आफैले पुष्टि गर्नुभयो मधेसको आन्दोलन या मधेसको नाममा गरिएका असन्तुष्टिहरू कुनै सरकारलाई बन्नबाट रोक्न या गिराउन र कुनै सरकारलाई अथवा कुनै पार्टीहरूलाई सत्तामा लैजाने एउटा भर्याङ जस्तो मात्रै रहेछ तैपनि उहाँहरूले बेला मौकामा संविधानमा यो मिलेको छैन त्यो मिलेको छैन या सीमाङ्कनमा हामीलाई चित्त बुझाएको छैन भन्नुहुन्छ त्यो कुराको समस्याको समाधान कसरी हुन्छ हामी प्रष्ट छौँ सीमाङ्कनमा केही नमिलेका भए मिलाउन सकिन्छ तर मुलुकको राष्ट्रिय एकतालाई सामाजिक सद्भावलाई खलबल गर्ने गरी मिलेर बसेको नेपाली समाजलाई विभाजनतिर लैजाने गरी हुने खालका राजनीतिक उद्देश्य र दाउपेचपूर्ण सीमाङ्कन हेरफेरमा हाम्रो सहमति रहँदैन त्यसो भएर त्यो विषयको टुङ्गो कसरी लाग्छ संविधानको कार्यान्वयनको दोस्रो पक्ष त्यो हो र तेस्रो पक्ष भनेको चाहिँ यी सबै काम गर्नको निम्ति बनाउनु पर्ने निकै धेरै कानुनहरू छन् हुन त अब नयाँ सरकारलाई धेरै सजिलो पनि हुनेछ हिजो प्रधानमन्त्रीले बुँदागत रूपमै सबै विषयहरू राख्नुभयो प्राथमिकतामा रहेका 60 कानुनहरूमध्ये अधिकांश चाहिँ या त पार्लियामेन्टमा आइपुगेका छन् या मन्त्री परिषदको विधान समिति विधेयक समितिमा छन् या चाहिँ ड्राफ्टिङको क्रममा छन् तर यदि हामीलाई त्यसमा विश्वासमा लिने काम भएन भने सहज ढङ्गले कानुनहरू अगाडि बढ्दैनन् यी सबै कुराहरूमाथि उहाँहरूको भूमिका कस्तो रहन्छ त्यसमाथि भर पर्छ संविधान कार्यान्वयन हामीले हेर्दाखेरि चाहिँ हामी चिन्तित छौँ यो कार्यान्वयन गर्नुमा त एमाले पनि भूमिका हुन्छ डेफिनेटली मैले त्यही भएर भने कि हामी प्रतिपक्षमा रहे पनि संविधान कार्यान्वयनको लागि कहिले पनि हामी आफूलाई प्रतिपक्ष ठान्दैनौँ सरकारका अन्य प्रश्नमा हाम्रो भूमिका प्रतिपक्षको हुन्छ तर संविधान निर्माणमा सबभन्दा ठुलो भूमिका खेलेको पार्टी हुनुको नाताले संविधानप्रति सर्वाधिक माया हुनुको नाताले र यसको कार्यान्वयन हाम्रो एकमात्र कार्यसूची हुनाको कारणले पनि हामी त्यसमा रचनात्मक भूमिका खेल्छौँ तर जे भए पनि त्यसको मुख्य जिम्मेवारी त सरकारको हुन्छ सरकार कसरी आउँछ त्यसमाथि भर पर्छ अनि एउटा कुरो छ नि यो संविधान जारी गर्दाका एक भएका दलहरू अब सरकारमा चाहिँ एक हुन सकिँदैन एमाले जान सक्दैन त्यो त सम्भावना रहेन किनभने नेपाली कङ्ग्रेसले एउटा पोजिसन बनायो
हामीलाई लागेको थियो गएको असोजमा सुशील कोइरालाजीलाई जबरजस्ती निर्वाचनमा धकेल्दा पार्टीभित्रका केही आन्तरिक कारणहरू या अरू कतिपय विषयले होला भनेर, तर पछिल्लो समयमा आएर कङ्ग्रेसले एउटा पोजिसन बनायो कि दुईवटा ठुला पार्टीमध्ये दुवैजना सरकारमा जानु हुँदैन, एउटा प्रतिपक्षमा बस्नुपर्छ, अर्थात् सहमतिको सरकार बन्नै सक्दैन भन्ने हिसाबले कङ्ग्रेस स्वयंले नै ढोका बन्द गरिसकेपछि त्यो च्याप्टर क्लोज भयो। सहमतिको गुन्जायस अझै पनि छ, सहमति अझै पनि आवश्यक छ। एउटा कुरा के मान्न सकिन्छ भने राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय सहमति भयो भनेदेखि सरकार जस्तोसुकै पनि बनाउन सकिन्छ, यो कुरा मान्न सकिन्छ। तर अहिले राष्ट्रिय सहमतिको सरकारै आवश्यक छैन भन्ने कुरालाई मान्न सकिन्न। दलहरू एक ठाउँमा उभिए र एउटा साझा लक्ष्य पहिचान गरे भनेदेखि अघि बढ्नको लागि र यो राजनीतिक सङ्क्रमण चिर्नको लागि बडा सजिलो पनि हुनेछ। त्यसैले प्रमुख दलहरू एक ठाउँमा उभिनुपर्छ र त्यो उभिने ठाउँ साझा फोरम भनेको चाहिँ सरकार नै हो भनिएको। अब त्यो साझा फोरम अहिले बनिरहेको छैन। अहिले अर्थात् अलि पहिलेदेखि नै संविधान सभाको पहिलो निर्वाचनदेखि अहिलेसम्मकै हिसाब किताब गर्ने हो भनेदेखि साझा सरकार, सहमतिको सरकार, राष्ट्रिय सरकार बनेकै छैन। तर संविधानमा यो धारा छ, संविधानमा राष्ट्रिय सहमतिको सरकारको निर्माण गर्ने प्रावधान पनि राखिएको छ। अभ्यासमा बहुमतको सरकार, संविधानमा साझा सरकार, यो एउटा विडम्बनापूर्ण अवस्था अहिले हामी बेहोरिरहेका छौँ। यसपछि अगाडि बढेर जाँदाखेरि अर्थात् बहुमतकै सरकार बन्यो भनेदेखि पनि अब त्यो सरकारले काम गर्नको लागि चाहिँ साझा लक्ष्य पहिचान गर्नु पर्दैन, उसले चाहिँ एजेन्डामा राष्ट्रिय सहमति कायम गर्नु पर्दैन, अर्को बाटो पनि यहाँनिर फेला पर्न सक्छ। यदि बहुमतकै सरकार बन्यो भनेदेखि पनि साझा लक्ष्य पहिचान गरेर प्रमुख दलहरूबीच एउटा मिलेमत हो साझेदारी गरेर एजेन्डामा सहमति गर्दै सरकार सञ्चालन पनि गर्न सकिन्छ। यसले एउटा साझा लक्ष्य पहिचान गर्नको लागि, त्यसलाई कार्यान्वयन गर्नको लागि र राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै खालका चुनौतीहरूको सामना गर्नको लागि पनि यसले मद्दत गर्न सक्छ। यदि सहमतिको सरकार बनेन भने बहुमतको सरकारले यी काम गर्नुपर्नेछ, त्यसको लागि कन्जुसाई कति पनि गर्नुहुन्न। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.inमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई current news@sagarmatha.inमा इमेल पनि गर्न सकनुहुन्छ वा 42-33-074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक वास्तविक ओपीसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट।